सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नित्तन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरलाई के पढाउन गइरहेको छु थम्बनेल हेरेर नै हजुरलाई थाहा भइसकेको रहेको छ। यदि तपाईँ कक्षा 11 मा पढ्दै हुनुहुन्छ म्यानेजमेन्ट फ्याकल्टी लिएर भने हजुरको एउटा सब्जेक्ट रहेको छ प्रिन्सिपल अफ एकाउन्टिङ र प्रिन्सिपल अफ एकाउन्टिङ को तपाईको एउटा जुन सब्जेक्ट छ तपाईको एउटा रहेको छ च्याप्टर 1 जसको च्याप्टर को नाम तपाईको यहाँ बुक किपिङ एन्ड एकाउन्टिङ रहेको छ। र आजको यो भिडियोमा म हजुरलाई तपाईको जुन रहेको छ यो तपाईको थ्योरी तपाईको च्याप्टर रहेको छ नम्बरिका प्रब्लम यसमा तपाईको एउटा पनि हुँदैन त्यो सबै तपाईको म पढाउन गइरहेको छु एउटै भिडियोमा। यही तपाई नित्तन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पाइन भुल्नुहोला। हाम्रो च्यानलमा हजुरलाई प्राइभेट बैंकको एक्जाम प्रिपरेसन क्लासको भिडियो पनि मिलिहाल्छ भने हजुरको के मिलिहाल्छ त्यसको भ्याकेन्सीको पनि भिडियो मिलिहाल्छ र अन्य कुराको पनि तपाईलाई भिडियो मिलिरहेको हुन्छ निरन्तर रूपमा। सबै त भन्न सक्दैन, हामीहरुको मेन कुरा हो आजको तपाईको भिडियोको हजुरलाई राम्रोसँग एक एक प्वाइन्ट तपाईलाई बुझाएर पढाउने हो। हेर्नुस् तपाईको हामीहरुको फर्स्टमा रहेको छ मिनिङ अफ बुक किपिङ। हेर्नुस् अब बुक किपिङ भनेको के हो त्यसको मिनिङ त हजुरलाई बुझ्नु पर्दो रहेको छ। हेर्नुस् बुक किपिङ भनेको तपाईको प्रोसेस अफ रेकर्डिङ तपाईको अल तपाईको फाइनान्शियल ट्रान्ज्याक्सन अफ अ बिजनेस रहेको छ इन अ सिस्टमेटिक एन्ड अर्डरली मैनर भनिरहेको छ। हेर्नुस् बुक किपिङ भनेको एउटा प्रोसेस रहेको छ जुन प्रोसेसमा रेकर्डिङ गरिन्छ सबै फाइनान्शियल ट्रान्ज्याक्सन जुन बिजनेसको रहेको छ। फाइनान्शियल ट्रान्ज्याक्सन भनेको थाहा छ मनी रिलेटेड जति ट्रान्ज्याक्सन हुन्छ त्यो ट्रान्ज्याक्सनलाई हामीहरु फाइनान्शियल ट्रान्ज्याक्सन भनिन्छ। त्यो सबै ट्रान्ज्याक्सन हुन्छ बिजनेसको त्यसलाई सिस्टमेटिक र अर्डरली तपाईको मेनरमा रेकर्डिङ गर्नेलाई नै के भनिन्छ बुक किपिङ भनिन्छ। बुक किपिङ भनेको एउटा त प्रोसेस रहेको छ जुन प्रोसेसमा बिजनेसको सबै फाइनान्शियल ट्रान्ज्याक्सन रेकर्ड गरिन्छ सिस्टमेटिक एन्ड अर्डरली मेनरमा भनिएको छ। यसमा तपाईको के इन्भल्भ हुन्छ कीपिङ ट्र्याक अफ इनकम एक्सपेन्सेस एसेट्स लायबिलिटी एन्ड अदर फाइनान्शियल एक्टिभिटीज टु इन्ज्योर एक्युरेसी इन अकाउन्ट भनिरहेको छ। अब सरल भाषामा सिम्पल वर्ड भनेको तपाईको सरल भाषामा हेर्नुस् यहाँ के भन्न खोजिरहेको छ बुक किपिङ मीन्स राइटिङ डाउन अल मनी रिलेटेड तपाईको ट्रान्ज्याक्सन अफ अ बिजनेस सो दैट तपाईको भनिरहेको छ अकाउन्ट रिमेन क्लियर एन्ड रिलेबल भनिरहेको छ। बुक किपिङ भनेको तपाईको के रहेको छ कि सिम्पल भाषामा सरल भाषामा जब हामी कुरा गर्न गरेर जान्छौं भने सबै तपाईको जुन मनी रिलेटेड ट्रान्ज्याक्सन रहेको छ त्यसलाई के गर्ने रेकर्डिङ गर्ने तब तपाईको अकाउन्ट रिमेन भइहाल्छ क्लियर एन्ड रिलेबल तपाईको भयो। यो त तपाईको मिनिङ रहेको छ। अब राइटरको हिसाबले म हजुरलाई डेफिनेसन पनि पढाउन गइरहेको छु। राइटरको हिसाबले के पढाउन गइरहेको छु डेफिनेसन। हेर्नुस् आर्यन केटरको हिसाबले तपाईको डेफिनेसन के हुन्छ अब आर्यन तपाईको जुन केटर रहेको छ त्यसको हिसाबले तपाईको बुक किपिङको डेफिनेसन के रहेको छ म हजुरलाई के गइरहेको छु त्यो पढाउन गइरहेको छु। हेर्नुस् यहाँ के भनिरहेको छ बुक किपिङ इज द भनिरहेको छ साइन्स एन्ड आर्ट अफ करेक्टली तपाईको रेकर्डिङ इन द बुक अफ अकाउन्ट अल तपाईको भनिरहेको छ दोज बिजनेस ट्रान्ज्याक्सन दैट रिजल्ट इन ट्रान्सफर अफ मनी और मनी वर्थ भनिरहेको छ। बुक किपिङ भनेको एउटा साइन्स र आर्ट रहेको छ रेकर्डिङ गर्ने त्यो पनि करेक्टली तपाईको इन द बुक अफ अकाउन्ट तपाईको सबै तपाईको बिजनेस ट्रान्ज्याक्सन जुन ट्रान्सफर भएको हुन्छ मनीमा वा मनी वर्थमा भनिरहेको छ। अब तपाईको जेआर ब्याटली बोईको हिसाबले हेर्नुस् यहाँ बुक किपिङको डेफिनेसन के रहेको छ के भनिरहेको छ जेआर ब्याटली बोईले बुक किपिङ भनेको तपाईको एउटा आर्ट रहेको छ जसमा रेकर्डिङ गरिन्छ बिजनेस डिलिङ तपाईको भनिरहेको छ इन अ सेटअप तपाईको बुक्समा भनिरहेको छ। अब म हजुरलाई बुक किपिङको अब्जेक्टिभ हेर्नुस् बुक किपिङको अब्जेक्टिभ भनेको उद्देश्य जसलाई पर्पज अफ बुक किपिङ पनि भन्न सक्दो रहेको छ। हेर्नुस् के भनिरहेको छ बुक किपिङ इज नट जस्ट रेकर्डिङ तपाईको ट्रान्ज्याक्सन रहेको छ। बुक किपिङ भनेको नट जस्ट अबाउट रेकर्डिङ ट्रान्ज्याक्सन बुक किपिङ भनेको मात्र एउटा रेकर्डिङ ट्रान्ज्याक्सन होइन यसमा इट हैज सेभरल इम्पोर्टेन्ट अब्जेक्टिभ यसमा तपाईको सेभरल इम्पोर्टेन्ट अब्जेक्टिभ हुन्छ जुन तपाईको म्यानेज गर्छ एनालाइजिङ गर्छ फाइनान्शियल तपाईको एक्टिभिटी अफ बिजनेस र त्यही तपाईको जुन मेन अब्जेक्टिभ रहेको छ त्यो हामीहरु पढ्न गइरहेका छौं। हेर्नुस्
फर्स्ट में तपाईको के रहेको छ टु मेन्टेन कम्प्लिट एन्ड सिस्टमेटिक रेकर्ड यसमा के भनिरहेको छ बुक किपिङ को एउटा उद्देश्य रहेको छ मेन्टेन गर्ने कम्प्लिट तपाईको सिस्टमेटिक रेकर्ड हेर्नुस् के भनिरहेको छ यसको तपाईको पॉइंट ए मा एभ्री फाइनेन्शियल ट्रान्जेक्सन जुन रहेको छ बिजनेस को रेकर्डेड हुन्छ तपाईको भनिरहेको छ क्रोनोलजिकल तपाईको अर्डर मा त्यसपछि के भनिरहेको छ यो तपाईको जुन छ नि दिस एभोइड कन्फ्युजन एरर एन्ड हेल्प इन मेन्टेनिङ एक्युरेसी यसले तपाईले एभोइड गर्छ कन्फ्युजन एरर एन्ड हेल्प गर्छ के मेन्टेन गर्नमा एक्युरेसी मेन्टेनेन्स गर्नेमा पॉइंट नंबर तपाईको 2 मा हेर्नुस् के भनिरहेको छ टु शो द फाइनान्शियल पोजिसन अफ द बिजनेस यसले शो गर्छ फाइनान्शियल पोजिसन तपाईको जो बिजनेस छ त्यो पनि हेर्नुस् के रहेको छ बाइ किपिङ तपाईको भनिरहेको छ प्रोपर रेकर्ड जब तपाई प्रोपर रेकर्ड राख्नुहुन्छ भने अब बिजनेस के नो बिजनेसलाई थाहा भइहाल्छ कि के थाहा भइहाल्छ यससँग कति एसेट रहेको छ कति लायबिलिटी रहेको छ यसले यस केमा हेल्प पुर्याउँछ एसेस गर्ने बिजनेसको तपाईको जुन छ नि फाइनान्शियल स्ट्रेंथ फाइनान्शियल तपाई मजबुती कति छ जुन सुकै बेला पनि भनिएको छ टु प्रोवाइड फाइनान्शियल इन्फर्मेसन हेर्नुस् यो पॉइंट में तपाईले के भनेको छ बुक किपिङ ले तपाईले प्रोवाइड गर्छ डिटेल तपाईको इन्कम कति छ एक्सपेन्सेस कति छ प्रॉफिट र लस को बारेमा पनि प्रोवाइड गर्छ यो इन्फर्मेसन तपाईको जुन छ मैनेजर को लागि इन्भेस्टर को लागि र अदर स्टेक होल्डर को लागि के रहेको छ डिसिजन मेकिङ मा के गर्छ मद्दत पुर्याइरहेको हुन्छ यो इन्फर्मेसन तपाईको इसेन्शियल रहेको छ टु डिटेक्ट प्रिभेन्ट एन्ड एरर हेर्नुस् अब तपाईको पॉइंट नंबर 4 ले के भनिएको छ यसमा तपाईको सिस्टमेटिक रेकर्ड जब हुन्छ भने यो तपाईको क्लियर भइहाल्छ भने तपाईको इजी भइहाल्छ आइडेन्टिफाई गर्ने मिस्टेक रेगुलर चेकिङ बुक जुन रहेको छ यसले के रिड्युस हुन्छ चान्स अफ जुन फ्रड हुन्छ त्यो तपाईको के भइहाल्छ रिड्युस भइहाल्छ पॉइंट नंबर 5 ले के भनिएको छ टु डिटरमाइन द प्रॉफिट और लस अफ द बिजनेस हेर्नुस् के भनिएको छ बुक किपिङ जुन रहेको छ यसले हेल्प पुर्याउँछ फाइन्ड आउट गर्नमा वेदर द तपाईको बिजनेस इज रनिङ एट द प्रॉफिट और तपाईको लस तपाईको जुन कम्पेयर गरेर इन्कम र एक्सपेन्सेस को के गरेर कम्पेयर गरेर भनिरहेको छ टु फैसिलिटेट प्रिपरेसन अफ फाइनल अकाउन्ट भनिरहेको छ हेर्नुस् रेकर्ड मेन्टेन थ्रू तपाईको बुक किपिङ प्रोवाइड जुन रहेको छ बेस फर प्रिपेयरिङ तपाईको ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट बैलेन्स शीट रहेको छ र तपाईको यहाँ हेर्नुस् अब प्रोवाइड एभिडेन्स इन लीगल मैटर यसले लीगल मैटरमा पनि के प्रोवाइड गर्छ एभिडेन्स प्रोवाइड गर्छ प्रॉपर जब तपाईको मेन्टेन हुन्छ बुक अफ अकाउन्ट दैट कैन बी तपाईको भनिरहेको छ प्रोड्युस द लीव तपाईको एभिडेन्स इन तपाईको कोर्ट और तपाईको भनिरहेको छ ट्याक्स अथोरिटी जब तपाईको आवश्यकता पर्छ भने त्यो समयमा हजुरलाई लीगल मैटरमा तपाईले काम लाग्छ टु हेल्प इन फ्युचर प्लानिङ एन्ड बजेटिङ पास्ट रेकर्ड तपाईको जुन छ नि एक्ट गर्छ गाइड को रूपमा तपाईको भविष्यको तपाईको डिसिजन को लागि बिजनेस अनरलाई के गर्छ बिजनेस अनर क्यान प्लान एक्सपेन्सेस इन्भेस्टमेन्ट र ग्रोथ को टु एसेट्री तपाईको जुन छ मोर इफेक्टिभ त्यो के गर्न सक्छ प्लान बनाउन सक्दो रहेको छ अब म हजुरलाई एडभान्टेज पढाउन गइरहेको छु एडभान्टेज अफ बुक किपिङ हेर्नुस् के भनिरहेको छ बुक किपिङ एडभान्टेजमा सिस्टमेटिक रेकर्ड अफ ट्रान्जेक्सन भनिरहेको छ हेर्नुस् के भनिरहेको छ बुक किपिङ इन्जुर दैट ऑल फाइनान्शियल ट्रान्जेक्सन आर रेकर्डेड इन अ क्रोनोलजिकल एन्ड अर्गनाइज्ड वे बुक किपिङ तपाईको जुन छ नि यसमा तपाईको सबै फाइनान्शियल ट्रान्जेक्सन क्रोनोलजिकल एन्ड अर्गनाइज्ड वे मा तपाईको रेकर्डिङ गरिएको हुन्छ जसको कारण कन्फ्युजन तपाईको एभोइड भइहाल्छ भने यो तपाईको इजियर भइहाल्छ टु तपाईको ट्रेस गर्ने जुन सुकै पनि तपाईको ट्रान्जेक्सन जब तपाईले आवश्यकता पर्दरहेको छ भने त्यस्तै गर्दा पॉइंट नंबर तपाईको 2 माइनस पॉइंट नंबर तपाईको 2 मा के भनिएको छ जब तपाई मतलब हेल्प इन डिटरमाइनिङ तपाईको प्रॉफिट एन्ड लस यो पॉइंट ले तपाईको जुन छ के भनिएको छ हजुरको बिजनेस तपाईको जुन छ घाटामा चलिरहेको छ कि तपाईको लसमा चलिरहेको छ ती सबै डिटरमाइन गर्नमा तपाईले मद्दत पुर्याउँछ बाइ कम्पेयरिङ इन्कम एन्ड एक्सपेन्सेस द नेट रिजल्ट अफ बिजनेस क्यान बी क्याल्कुलेटेड तपाईको जुन छ नि इन्कम र एक्सपेन्सेस को तपाईको कम्पेयरिङ गरेर नेट रिजल्ट हुन्छ बिजनेस अपरेसन को त्यो हामीहरुलाई क्याल्कुलेट गर्न सकिहाल्छौ र बुक किपिङ द्वारा नै हामीहरुको त्यो हेल्प मिलिरहेको हुन्छ बिजनेस ओनर तपाईको जुन छ त्यसलाई थाहा भइहाल्छ कि त्यसको बिजनेस जुन रहेको छ सक्सेसफुली रनिङ चलिरहेको छ कि त्यसलाई केही इम्प्रुभमेन्ट गर्नुपर्छ पॉइंट नंबर 3 मा सो फाइनान्शियल पोजिसन भनिरहेको छ यसमा पॉइंट के बनाएको छ बुक किपिङ प्रोवाइड गर्छ क्लियर पिक्चर अफ एसेट्स लायबिलिटीज एन्ड क्यापिटल भनिरहेको छ भने दिस हेल्प इन अन्डरस्ट्यान्डिङ द ओभरअल फाइनान्शियल स्ट्रेंथ भनिरहेको छ भने एन्ड एस्टाब्लिशिङ अफ द बिजनेस भनिरहेको छ
त्यस्तै गर्दा पोइन्ट नम्बर तपाईको यहाँ हेर्नुस् 4 मा के भनिएको छ फेसिलिटेट डिसिजन मेकिङ। यसले फेसिलिटेट गर्ने काम गरिरहेको छ केमा डिसिजन मेकिङमा भनिएको छ। प्रोपर रेकर्ड भनिएको छ प्रोभाइड फाइनेन्शियल डाटा निडेड फर म्यानेजमेन्ट डिसिजन। प्रोपर रेकर्ड तपाईको जुन हुन्छ फाइनेन्शियल डाटाको भने त्यो आवश्यकता पर्दरहेको छ म्यानेजमेन्ट डिसिजनको लागि जुन कसले प्रोभाइड गर्छ बुक किपिङले नै प्रोभाइड गर्ने काम गरिरहेको छ। बिजनेसमैन कैन प्लान बिजनेसमैन आफ्नो प्लान गर्न सक्दो रहेको छ एक्सपेन्सेस इन्भेस्टमेन्ट एन्ड जुन एक्सपान्सन पाएको रहेको छ भनिरहेको छ। पोइन्ट नम्बर अब तपाईको यहाँ हेर्नुस् पोइन्ट नम्बर तपाईको 5 मा यहाँ के भनिरहेको छ प्रिभेन्ट एन्ड तपाईको भनिरहेको छ डिटेक्ट इयर एन्ड फ्रड के भनिरहेको छ रेगुलर एन्ड तपाईको सिस्टमेटिक तपाईको जुन रेकर्डिङ रहेको छ यसले इजियर तपाईले बनाइहाल्छ फाइन्ड गर्नमा मिस्टेक गर्नमा। यसले तपाईले रिड्युस गर्छ चान्स अफ फ्रड मिसयुज अफ फन्ड एन्ड तपाईको फाइनान्शियल इरेगुलेरिटी रहेको छ त्यो। हेल्प इन प्रिपेयरिङ फाइनल अकाउन्ट यसले फाइनल अकाउन्ट प्रिपेयरिङ गर्न पनि हेल्प पुर्याइरहेको हुन्छ। अल नेसेसरी डिटेल फर भनिरहेको छ all necessary data for तपाईको भनेको छ प्रिपेयरिङ ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड बैलेन्स शीट जुन रहेको छ कम फ्रम तपाईको भनेको छ सबै तपाईको बुक किपिङबाट आउँदो रहेको छ। यसले तपाईको टाइम सेभ गर्छ भने इन्जुट गर्छ एक्युरेसी तपाईको वाइल प्रिपेयरिङ तपाईको भनेको छ तपाईको फाइनान्शियल स्टेटमेन्ट भनिरहेको छ। र त्यस्तै गर्दा अब तपाईलाई यदि कक्षा 11 मा पढ्दै हुनुहुन्छ भने तपाईलाई लाइभ क्लास को आवश्यकता पर्छ पीडीएफ नोट को आवश्यकता पर्यो भने रेकर्डेड भिडियो को आवश्यकता भने कहाँ कन्ट्याक्ट गर्ने भने तपाईको यहाँ व्हाट्सएप नम्बर रहेको छ +977976476142 मा कन्ट्याक्ट गरी तपाई पीडीएफ नोट्स रेकर्डेड भिडियो लाइभ क्लास मा बेस हुन सक्नुहुन्छ। लाइभ क्लासमा तपाई आउन सक्नुहुँदो रहेको छ र साथसाथमा हजुरलाई मात्र हामीहरु यो प्रिपरेसन गराइदैन कि तपाई कक्षा 11 मा पास भइहाल्नुहोस्। हामीहरुको प्राइभेट बैंकको पनि एक्जामिनेसन चलिरहेको हुन्छ भने हजुरलाई सबै कुरामा हामीहरु भन्दैछौं भने हजुरलाई कति राम्रोसँग पढ्नु परिरहेको छ कि प्राइभेट बैंकको एक्जामिनेसनमा तपाई जानुहुन्छ भने तपाई पास भइहाल्नुहुन्छ भनेर सबै कुरा डिटेल बाइ हामीहरुको जुन छ जब ओरिएन्टेड बेसमा हामीहरु हजुरलाई पढाउँछौं मात्र एक्जामिनेसनको पोइन्ट अफ भ्यूले होइन। त्यस्तै गरी तपाईको पोइन्ट नम्बर 7 मा के भनिएको छ प्रोभाइड लिगल एभिडेन्स। हजुरलाई जुन छ लिगल एभिडेन्स पनि यस्तो प्रोभाइड गर्ने काम गरिरहेको छ। proper maintain book of account can be produced भनिएको छ has a proof in case of तपाईको भनिएको छ dispute audit और तपाईको भनिएको छ इन्फेक्सन भनिएको छ। तपाईको जब प्रोपर मेन्टेन बुक अफ अकाउन्ट हुन्छ भने तपाईको प्रोड्युस गर्ने काम गरिरहेको छ प्रुफको हेज अ प्रुफको रूपमा भनिएको छ। तपाईको डिस्प्युट भयो अडिट भयो और तपाईको इन्स्पेक्सनको समय भनिएको छ। यसले बिजनेसलाई प्रोटेक्ट गर्ने काम गरिरहेको छ लिगल टैक्सेसन एन्ड रेगुलेटरी मेटर भनिएको छ। र तपाईको युजफुल हुन्छ फ्युचर प्लानिङ एन्ड बजेटिङ को लागि। यो तपाईको जुन छ फ्युचर प्लानिङ एन्ड बजेटिङ को लागि पनि के हुन्छ तपाईको प्रयोग हुन्छ भनिरहेको छ। जस्तै पास्ट तपाईको फाइनान्शियल रेकर्ड जुन रहेको छ त्यसले सर्भ गर्ने काम गरिरहेको छ गाइड को रूपमा प्रिपेयरिङ गर्ने तपाईको फ्युचर जुन बजेट हुन्छ त्यसको लागि भनिएको छ भने बिजनेस क्यान कन्ट्रोल भनिएको छ एक्सपेन्सेस एलोकेट रिसोर्सेस एन्ड मेक भनिएको छ ग्रोथ स्ट्रेटेजी फर इफेक्टिभ भनिरहेको छ भने हेल्प इन टैक्सेसन यसले टैक्सेसनमा पनि हेल्प पुर्याइरहेको हुन्छ। एक्युरेट तपाईको रेकर्ड जुन छ नि सिम्पली जुन रहेको छ प्रोसेस अफ क्याल्कुलेटिङ एन्ड पेइङ ट्याक्स भनिरहेको छ भने यसले एभोइड गर्ने काम गरिरहेको छ पेनाल्टी तपाईको एन्ड इन्जुर गर्ने काम गरिरहेको छ कम्प्लेन्स विथ तपाईको ट्याक्स अथोरिटी भनिरहेको छ। अब इम्पोर्टेन्स अफ बुक किपिङ म हजुरलाई पढाउन गएको छु के पढाउन गइरहेको छु इम्पोर्टेन्स अफ बुक किपिङ हेर्नु फर्स्ट मा फाउन्डेसन अफ अकाउन्टिङ भनिरहेको छ। बुक किपिङ तपाईको जुन छ नि एउटा फर्स्ट स्टेप रहेको छ अकाउन्टिङ प्रोसेस को भने सो तपाईको जुन छ फाउन्डेसन रहेको छ अकाउन्टिङ भने तपाईको विदाउट प्रोपर तपाईको बुक किपिङ तपाईको प्रिपरेसन अफ तपाईको तपाईको अकाउन्ट जस्तै तपाईको प्रॉफिट एन्ड लस अकाउन्ट बैलेन्स शीट तपाईको इम्पोसिबल तपाईको रहेको छ। अब तपाईको पोइन्ट नम्बर 2 मा भनिरहेको छ हेल्प इन फाइनान्शियल कन्ट्रोल। फाइनान्शियल कन्ट्रोलमा पनि यसले तपाईले हेल्प पुर्याइरहेको हुन्छ। इट प्रोभाइड कम्प्लिट डिटेल अफ तपाईको भनिरहेको छ इन्कम एक्सपेन्सेस एन्ड लायबिलिटी भनिरहेको छ भने ओनर एन्ड म्यानेजर के जुन रहेको छ कन्ट्रोल गर्छन् ओभर अन तपाईको स्पेन्डिङ एन्ड म्यानेज गर्छ रिसोर्सेस तपाईको इफेक्टिभली भनिरहेको छ। पोइन्ट नम्बर अब तपाईको 3 मा हेर्नुस् के भनिएको छ डिटरमाइन प्रॉफिट एन्ड लस बाइ जब तपाईको बाइ मेन्टेनिङ सिस्टमेटिक रेकर्ड अफ बिजनेस क्यान इजिली क्याल्कुलेट प्रॉफिट एन्ड लस। मेन्टेनिङ तपाईको जुन छ नि सिस्टमेटिक रेकर्ड तपाईको हुन्छ भने बिजनेस तपाईले जुन छ त्यो इजिली क्याल्कुलेट गर्ने काम गरिरहेको छ इजिली क्याल्कुलेट गरिहाल्छ प्रॉफिट एन्ड लस। र यसले तपाईको जुन छ नि हेल्प पुर्याउँछ मेजर गर्ने बिजनेस त्यसको सक्सेसफुली चलिरहेको छ कि त्यहीमा प्लानमा केही इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर।
र त्यसपछि तपाईको सो द ट्रु फाइनान्शियल पोजिसन, यो तपाईको जुन छ नि बिजनेसको ट्रु फाइनान्शियल पोजिसन तपाईको सो गर्छ। बिजनेसमा कति आफ्नो एसेट छ र कति लायबिलिटी छ भने यो तपाईको फाइनान्शियल स्ट्रेन्थको तपाईको युजफुल इन्फर्मेसन दिन्छ, क्लियर पिक्चर दिन्छ, जुन तपाईको युजफुल हुन्छ इन्भेस्टर, तपाईको बैंक र ओनरको लागि भनिरहेको छ। अब पोइन्ट नम्बर 5 भनिरहेको छ एसिस्ट इन डिसिजन मेकिङ, यो तपाईको जुन छ डिसिजन मेकिङको लागि पनि इम्पोर्टेन्ट रहेको छ। कसरी हेर्नुस् यहाँ भनिरहेको छ एक्युरेट तपाईको फाइनान्शियल डाटा इज अलवेज अभाइलेबल फ्रम रेकर्ड। एक्युरेट तपाईको फाइनान्शियल डाटा जुन छ त्यो जहिले पनि अभाइलेबल हुन्छ, कताबाट रेकर्ड हुन्छ, म्यानेजर जुन रहेको छ तपाईको डिसिजन तपाईको बनाइहाल्छ रिगार्डिङ तपाईको इन्भेस्टमेन्ट एक्सपान्सन कस्ट कटिङको भनिरहेको छ। यो सबै इन्फर्मेसनहरु हेरेर त्यसले गर्दा हेल्प इन प्रिभेन्टेसन अफ फ्रॉड एन्ड एरर, यसले जुन छ प्रिभेन्टेसन मा पनि हेल्प पुर्याइरहेको हुन्छ फ्रॉड एन्ड एररमा। जस्तै तपाईको यहाँ भयो रेगुलर एन्ड सिस्टमेटिक तपाईको जब रेकर्ड गर्नुहुन्छ भने बुक किपिङको भने त्यसलाई रिड्युस गर्ने काम गरिरहेको छ मिस्टेक एन्ड चान्स अफ फ्रॉड। यसले ट्रस्ट बिल्ड गर्ने काम गरिरहेको छ भने इन्जुर गर्ने काम गरिरहेको छ ट्रान्सपेरेन्सी इन बिजनेस भनिरहेको छ। त्यसै गरेर तपाईको पोइन्ट नम्बर 7 ले के भनिरहेको छ फेसिलिटेट टैक्स कम्प्लेन्स, यसले फेसिलिटेट पनि गर्ने काम गरिरहेको टैक्स कम्प्लेन भनिरहेको छ। इट प्रोभाइड एक्युरेट डाटा फर क्याल्कुलेटिङ टैक्सेस, त्यसले प्रोभाइड गर्ने काम गरिरहेको छ एक्युरेट डाटा तपाईको के टैक्स जुन छ त्यो क्याल्कुलेट गर्न भने इट अभॉइड, यसले अभॉइड गर्ने काम गरिरहेको छ पेनाल्टी इन्जुर एन्ड कम्प्लेन्स तपाईको भनिरहेको छ विथ तपाईको गभर्नमेन्ट रुल्स भनिरहेको छ। पोइन्ट नम्बर तपाईको 8 मा के भनिरहेको छ प्रोभाइड गर्ने काम गरिरहेको छ इभिडेन्स इन लिगल म्याटरमा, यसले प्रोभाइड गर्ने काम गरिरहेको छ। प्रोपर तपाईको जब रेकर्ड हुन्छ भने तपाईको प्रुफको रूपमा तपाईको जुन छ कोर्ट अडिट र तपाईको डिस्प्युटको समयमा त्यो युज भइहाल्छ। यसलाई प्रोटेक्ट गर्ने काम गरिरहेको छ बिजनेसलाई लिगली एन्ड यसले स्ट्रेन्थ पनि गर्ने काम गरिरहेको छ क्रेडिबिलिटी भनिरहेको छ। युजफुल फर तपाईको प्लानिङ एन्ड डिसिजन मेकिङ, तपाईको पास्ट रेकर्ड जुन छ यसले गाइडको रूपमा काम गरिरहेको हुन्छ बजेट एन्ड तपाईको सेटिङ तय गर्नमा। इट हेल्प इन बिजनेस लङ टर्म प्लानिङ एन्ड ग्रोथ। यो छ बिजनेसको लङ टर्म प्लानिङ एन्ड ग्रोथमा पनि हेल्प पुर्याइरहेको हुन्छ। त्यसै गर्दा फंक्शन अफ तपाईको बुक किपिङको फंक्शनमा हेर्नुस् के भनिरहेको छ रेकर्डिङ ट्रान्ज्याक्सन। यसमा तपाई के भनिरहेको छ प्राइमरी फंक्शन अफ बुक किपिङ इज टू रेकर्ड ऑल तपाईको फाइनेन्शियल ट्रान्जेक्सन अफ बिजनेस सिस्टमेटिकली एन्ड रेगुलरली इन द बुक अफ तपाईको भनिएको छ ओरिजिनल एन्ट्री तपाईको लाइक जर्नल भनिएको छ। प्राइमरी फंक्शन तपाईको बुक किपिङको के रहेको छ रेकर्ड गर्ने सबै तपाईको जुन फाइनेन्शियल ट्रान्जेक्सन हुन्छ, फाइनेन्शियल ट्रान्जेक्सन भनेको मनी रिलेटेड ट्रान्जेक्सन बिजनेसको, त्यो पनि सिस्टमेटिकली एन्ड रेगुलरली इन द बुक अफ ओरिजिनल एन्ट्री तपाईको छ जस्तै लाइक तपाईको जर्नल छ। त्यसै गर्दा पोइन्ट नम्बर तपाईको 2 मा तपाईको फंक्शनमा क्लासिफाइड ट्रान्जेक्सन भनिएको छ ट्रान्जेक्सन निडेड इन जर्नल आर क्लासिफाइड भनिएको छ एन्ड पोस्टेड टु डिफरेन्ट लेजर अकाउन्ट भनिएको छ टु शो द इफेक्ट अफ तपाईको इच आइटम अन भेरियस अकाउन्ट्स सच एज तपाईको क्याश सेल्स एन्ड परचेज आदि तपाईको जुन अकाउन्ट हुन्छ त्यो भनिएको छ क्लासिफाइड गरेर पनि रेकर्ड गरिन्छ। समराइज ट्रान्जेक्सन हेर्नुस् के भनिएको छ जब तपाईको क्लासिफाई भइहाल्छ भने डाटा राइट तपाईको समराइज हुन्छ इन द फर्म अफ तपाईको ट्राई बैलेन्स एन्ड फाइनल अकाउन्ट टु नो द के जान्नको लागि टोटल इन्कम एक्सपेन्सेस एसेट्स एन्ड लायबिलिटी भनिएको छ। त्यस्तै गरी तपाईको भनिएको छ मेन्टेनिङ पर्मानेन्ट रेकर्ड गर्न परि मेन्टेन एउटा जुन छ तपाईको यो फंक्शन रहेको छ बुक किपिङ के भनिएको छ बुक किपिङ प्रोभाइड गर्ने काम गरिरहेको छ पर्मानेन्ट रेकर्ड अफ तपाईको बिजनेस ट्रान्जेक्सन व्हिच क्यान बी युज्ड फर रिफरेन्स इन द फ्युचर, जुन तपाईको रिफरेन्सको रूपमा तपाईको प्रयोग गरिन्छ भविष्यमा भनिएको छ। प्रोभाइडिङ तपाईको फाइनान्शियल इन्फर्मेसन के भनिएको छ इट हेल्प इन तपाईको भनिएको छ प्रोभाइडिङ एक्युरेट फाइनान्शियल इन्फर्मेसन अबाउट तपाईको बिजनेस को टु ओनरलाई म्यानेजरलाई एन्ड अदर तपाईको इन्ट्रेस्टेड पार्टी भनिएको छ जब आवश्यकता पर्दो रहेको छ तबको कुराकानी भइरहेको छ। हेर्नुस् त्यसै गर्दा तपाईको पोइन्ट नम्बर हेर्नुस् पोइन्ट नम्बर तपाईको 6 मा के भनिएको छ एसिस्ट इन तपाईको भनिएको छ प्रिपरेसन अफ तपाईको भनिएको छ फाइनल अकाउन्ट। हेर्नुस् यो इन्फर्मेसन जुन छ नि रेकर्डेड हुन्छ तपाईको बुक किपिङमा भने जुन तपाईको युज हुन्छ फाइनल अकाउन्ट तपाईको प्रिपेयर गर्नमा जस्तै तपाईको ट्रेडिङ अकाउन्ट भयो प्रॉफिट एन्ड लस अकाउन्ट भयो र बैलेन्स शीट भयो डिटेक्टिङ इयर एन्ड फ्रन्ट पनि तपाईको एउटा फंक्शन रहेको छ बुक किपिङको भने हेर्नुस् यहाँ के भनिएको छ रेगुलर एन्ड तपाईको जुन प्रपर बुक किपिङ रहेको छ भने हेल्प गर्छ लोकेटिङ गर्नमा तपाईको इयर ओमिसन एन्ड फ्रॉड जुन तपाईको हुन्छ त्यो पनि बाइ क्रस चेकिङ एन्ड तपाईको रिकन्सिलिएसन तपाईको अकाउन्ट भनिरहेको छ।
बुक किपिङ रिलेटेड माथि हामीहरु पढिसक्नु भने अब हजुरहरुलाई म के पढाउन गइरहेको छु एकाउन्ट। एकाउन्टको मिनिङ र बाँकी एकाउन्ट सम्बन्धी म हजुरलाई पढाउन गएको छु। के भनिरहेको छ account is the process of recording. Account पनि एउटा प्रोसेस आएको छ जसमा रेकर्डिङ गरिन्छ, क्लासिफाई गरिन्छ, समराइज गरिन्छ, एनालाइज गरिन्छ र इन्टरप्रेटिङ गरिन्छ। फाइनान्शियल ट्रान्जेक्सन जुन बिजनेसको छ त्यो सिस्टमेटिक मेरा भनिएको छ। इट इज नट ओन्ली तपाईको कीप रेकर्ड बट अल्सो प्रिपेयर तपाईको फाइनान्शियल रिपोर्ट लाइक प्रॉफिट लस अकाउन्ट एन्ड बैलेन्स सिट भनिएको छ टु शो द फाइनान्शियल रिजल्ट एन्ड पोजिसन अफ बिजनेस भनिएको छ। हेर्नुस् के भनिएको छ यो मात्र रेकर्ड राख्दैन, यसले प्रिपेयर गर्ने काम गर्दै रहेको छ। प्रॉफिट एन्ड लस अकाउन्ट बैलेन्स सिट भनिएको छ जुन तपाईको फाइनान्शियल रिजल्ट र पोजिसन शो गर्छ बिजनेसको। सिम्पल भाषामा तपाईलाई हामीहरुको जुन छ बुक मतलब अकाउन्ट इज इक्वल टु बुक किपिङ रेकर्डिङ प्लस तपाईको समराइजिङ प्लस एनालाइजिङ त्यसपछि तपाईको रिपोर्टिङ तपाईको फाइनान्शियल इन्फर्मेसन रहेको छ। अब डिफिनेसन तपाईको आर्यर एन्ड टोनिक को हिसाबले के भनिएको छ accounting system is a means of accounting system जुन छ नि यो तपाईको एउटा means of collecting रहेको छ, समराइजिङ रहेको छ एन्ड एनालाइजिङ रहेको छ एन्ड रिपोर्टिङ इन मोनेटरी टर्म भनिरहेको छ द इन्फर्मेसन अबाउट द बिजनेस भनिरहेको छ। बेयरम्यान एन्ड डर्बिनमा के भनिरहेको छ एकाउन्टिङ तपाईको जुन छ नि मे बी डिफाइन हेर्दा भनिरहेको छ आइडेन्टिफाइङ मेजरिङ रेकर्डिङ एन्ड कम्युनिकेटिङ अफ तपाईको फाइनान्शियल इन्फर्मेसन भनिरहेको छ। त्यसै गर्दा फीचर अफ एकाउन्टिङ म्यानुअल्स के भनिरहेको छ फीचर अफ एकाउन्टिङमा तपाईलाई के भनिएको छ रेकर्डिङ अफ तपाईको ट्रान्जेक्सन। एकाउन्टिङ बिगिन विथ रेकर्डिङ फाइनान्शियल ट्रान्जेक्सन इन अ सिस्टमेटिक वे भनिरहेको छ। एकाउन्टिङको तपाईको जुन सुरुवात हुन्छ रेकर्डिङ गरिन्छ फाइनान्शियल ट्रान्जेक्सन सिस्टमेटिक वेमा ओन्ली तपाईको भने चाहिँ डोल ट्रान्जेक्सन क्यान बी स्पेड इन अ मोनेटरी टर्म एज रेकर्ड। मोनेटरी जुन तपाईको पैसा को तपाईको जुन मोनेटरी टर्ममा तपाईको जुन स्पेड गरिन्छ त्यसलाई मात्र के हुन्छ रेकर्डेड गरिन्छ भनिरहेको छ। पॉइंट नंबर तपाईको 2 मा के भनिरहेको छ क्लासिफाइङ तपाईको ट्रान्जेक्सन। क्लासिफाइङ ट्रान्जेक्सन भनेको के भनिरहेको छ आफ्टर रेकर्डिङ ट्रान्जेक्सन आर ग्रुप इन्टु क्याटेगोरी भनिरहेको छ सच एज एसेट्स लायबिलिटी इन्कम एन्ड एक्सपेन्सेस भनिरहेको छ। रेकर्डिङ पछि जुन ट्रान्जेक्सन रहेको छ त्यसलाई ग्रुप गरिन्छ क्याटेगोरीमा जस्तै एसेट्स भयो, लायबिलिटी भयो, इन्कम भयो, एक्सपेन्सेस भयो। यो तपाईको जुन छ दिस मेक इट इजी टु फाइन्ड इन्फर्मेसन भनिरहेको छ रिलेटेड टु पार्टिकुलर आइटम व्हेन निडेड भनिरहेको छ। र समराइजिङ अफ डाटा हेर्नुस् तपाईले अब यहाँ के भनिरहेको छ समराइजिङ अफ डाटा हेर्नुस् के भनिरहेको छ रेकर्डेड एन्ड तपाईको क्लासिफाइड डाटा इज तपाईको समराइज इन द फर्म अफ ट्राई बैलेन्स भनिरहेको छ प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड बैलेन्स सिट भनिरहेको छ। यसलाई तपाईले प्रोभाइड गर्ने काम गरिरहेको छ क्लियर एन्ड कन्साइज भ्यू अफ फाइनान्शियल परफर्मेन्स एन्ड पोजिसन भनिरहेको छ। त्यसै गर्दा तपाईको एनालाइसिस एन्ड इन्टरप्रिटेसनमा हेर्नुस् तपाईको यहाँ के भनिरहेको छ एकाउन्टिङ तपाईको छ डज नट स्टप एट एकाउन्टिङ रेकर्डिङ। एकाउन्टिङ जुन छ नि यो रेकर्डिङमा तपाईको स्टप हुँदैन। इट अल्सो इन्भल्भ एनालाइजिङ फाइनान्शियल तपाईको डाटा। यो तपाईको कसमा इन्भल्भ हुन्छ एनालाइज गर्न फाइनान्शियल डाटामा त्यसमा पनि इन्भल्भ हुन्छ। इन्टरप्रिटेसन हेल्प स्टक होल्डर भनिरहेको छ। इन्टरप्रिटेसनले हेल्प गर्छ स्टक होल्डर अन्डरस्ट्यान्ड द रिजल्ट ट्रेन्ड एन्ड द फाइनान्शियल हेल्थ अफ द बिजनेस भनिरहेको छ। त्यसै गर्दा कम्युनिकेसन अफ इन्फर्मेसन भनिरहेको छ। कम्युनिकेसन इन्फर्मेसन तपाईको के भनिरहेको छ फाइनान्शियल रिजल्ट आर कम्युनिकेटेड भनिरहेको छ टु तपाईको ओनर म्यानेजर इन्भेस्टर क्रेडिटर एन्ड गभर्नमेन्ट अथोरिटी भनिरहेको छ जसले हेल्प पुर्याउँछ डिसिजन मेकिङ एन्ड बिल्ड गर्ने काम गरिरहेको छ ट्रस्ट विथ स्टक होल्डर भनिरहेको छ। डील्स विथ फाइनान्शियल ट्रान्जेक्सन ओन्ली फाइनान्शियल ट्रान्जेक्सनसँग मात्र यस्तो डील गर्ने काम गरिरहेको छ। तकरिबन नन फाइनान्शियल ट्रान्जेक्सन लाइक तपाईको इम्प्लोइ स्किल कस्टमर सेटिस्फ्याक्सन यसमा तपाईको रेकर्ड हुँदैन। एकाउन्टेड डील्स विथ ओन्ली तपाईको ट्रान्जेक्सन मेजरेबल इन द टर्म अफ मनी जुन तपाईको मनीको टर्ममा मेजरेबल हुन्छ त्यसलाई मात्र के गर्ने काम गरिरहेको छ रेकर्ड गर्ने काम डील गर्ने काम गरिरहेको छ। बेस्ड अन तपाईको एकाउन्टिङ प्रिन्सिपल एकाउन्टिङ जुन रहेको छ फलो गर्ने काम गरिरहेको छ तपाईको जुन छ स्ट्यान्डर्ड रुल्स एन्ड प्रिन्सिपल जुन तपाईको गेप को तपाईको छ र तपाईको आईएफआरएस तपाईको जुन छ त्यो र एनएफआरएस पनि तपाईको हुन्छ। एनएफआरएस तपाईको नेपालको रहेको छ। हेर्नुस् दिस इन्जुर तपाईको कन्सिस्टेन्सी रिलायबिलिटी तपाईको यहाँ भनिरहेको छ कम्पेरेबिलिटी अफ तपाईको फाइनान्शियल इन्फर्मेसन इन्जुर गर्ने काम गरिरहेको छ। त्यसैगरी तपाईको क्वान्टिटेटिभ इन नेचर भनिरहेको छ। अल तपाईको रेकर्ड आर मेन्टेन इन टर्म अफ भनिरहेको छ रुपी डलर इटिसी सबै तपाईको जुन छ नि तपाईको रेकर्ड तपाईको मोनेटरी टर्ममा तपाईको मेन्टेन गरिन्छ रुपीमा पनि मेन्टेन हुन्छ तपाईको डलरमा पनि जुन देशमा मेन्टेन हुन्छ तिनीहरू आफ्नो रुपैयाँको हिसाबले गर्छन्। ओके ना
यसले मेक गर्ने काम गर्दा चाहिँ रिजल्ट मेजरेबल एन्ड तपाईको युनिभर्सली तपाईको एक्सेप्टेबल पनि हुन्छ हो कि हैन। त्यसैले कन्टिन्युअस प्रोसेस हेर्नुस् एकाउन्टिङ तपाईको जुन छ नि यो तपाईको वान स्टप तपाईको होइन, इन नट वान टाइम टास्क, यो तपाईको वान टाइम टास्क होइन बट एन अनगोइङ एक्टिभिटी थ्रु आउट द लाइफ अफ द बिजनेस। जबसम्म तपाईको बिजनेस जुन छ नि त्यसको लाइफसम्म तपाईको के गएको हुन्छ, तपाईको गइरहेको हुन्छ। रेगुलर रेकर्डिङ, समराइजिङ एन्ड रिपोर्टिङ की फाइनेन्शियल डाटा अप टु डेट भनिरहेको छ। अब्जेक्टिभ अफ एकाउन्टिङ, अब एकाउन्टिङको अब्जेक्टिभ हेर्नुस्, एकाउन्टिङको अब्जेक्टिभ म हजुरलाई पढाउन गइरहेको छु। टु मेन्टेन सिस्टमेटिक रेकर्ड भनिरहेको छ। एकाउन्टिङले इन्जुर गर्ने काम गरिरहेको छ सबै फाइनेन्शियल ट्रान्जेक्सन जुन रेकर्डेड गरिएको हुन्छ क्रोनोलोजिकल अर्डरमा भने त्यसले प्रिभेन्ट गर्ने काम गरिरहेको छ। कन्फ्युजन एन्ड प्रोभाइड गर्ने काम गरिरहेको छ कम्प्लिट फाइनेन्शियल हिस्टोरी जुन बिजनेसको छ त्यो। त्यस्तै गरेर तपाईको टु अ सर्टेन प्रॉफिट अ लसमा हेर्नुस् तपाईको के भनिरहेको छ, वान अफ द भनिरहेको छ मेन पर्पज अफ एकाउन्टिङ जुन छ नि टु डिटरमाइन द नेट रिजल्ट अफ द अपरेसन ड्युरिङ अ स्पेसिफिक पिरियड भनिरहेको छ भने बाई तपाईको भनिरहेको छ कम्पेयरिङ द ट्रेडिङ एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट भनिरहेको छ बिजनेस क्यान नो वेदर दे अर्न प्रॉफिट अर लस भनिरहेको छ। कम्पेयरिङ गरेर ट्रेडिङ अफ प्रॉफिट लस एकाउन्ट जुन छ नि बिजनेसलाई थाहा भइहाल्छ बिजनेस त्यसले प्रॉफिट कमाएछ लस कमाएछ भनेर। त्यसै गरेर टु सो फाइनेन्शियल पोजिसन, फाइनेन्शियल तपाईको पोजिसन पनि यसले सो गर्छ के भनिरहेको छ एकाउन्टिङ सो गर्छ भने बिजनेससँग कति एसेट छ कति लायबिलिटी छ भनेर प्रिपरेसन अफ बैलेन्स शीट छ नि हेल्प टु एसेस द फाइनेन्शियल स्ट्रेन्थ अफ द बिजनेस। बैलेन्स शीट प्रिपरेसन हुन्छ भने हजुरलाई थाहा भइहाल्छ कि फाइनेन्शियल स्ट्रेन्थ तपाईको बिजनेसको कति रहेको छ भनेर, तपाईको बिजनेस लसमा छ कि तपाईको प्रॉफिटमा छ भनेर। टु प्रोभाइड तपाईको फाइनेन्शियल इन्फर्मेसन टु द युजर भनिरहेको छ। फाइनेन्शियल इन्फर्मेसन पनि यसले युजरलाई प्रोभाइड गर्छ। एकाउन्टिङ प्रोभाइड गर्न काम गरिरहेको छ युजफुल इन्फर्मेसन ओनरलाई, म्यानेजरलाई, इन्भेस्टरलाई, क्रेडिटरलाई एन्ड गभर्नमेन्ट अथोरिटीलाई भनिरहेको छ। यसले हेल्प गर्ने काम गरिरहेको छ स्टेक होल्डरलाई इन डिसिजन मेकिङ एन्ड पोलिसी तपाईको फर्मुलेसनमा। त्यसैले गर्दा अर्को पोइन्ट तपाईको छ टु हेल्प इन डिसिजन मेकिङ, यसलाई डिसिजन मेकिङमा पनि के गर्छ हेल्प पुर्याइरहेको हुन्छ। यसले के भनिरहेको छ एकाउन्टिङ प्रोभाइड डिटेल भनिरहेको छ डाटा अन तपाईको इन्कम एक्सपेन्सेस कस्ट एन्ड इन्भेस्टमेन्ट भनिरहेको छ भने मैनेजर क्यान मेक भनिरहेको छ मैनेजरले तपाईको बेटर डिसिजन तपाईको बनाउन सक्दो छ रिलेटेड टु प्राइसिङ एक्सपान्सन बजेटिङ एन्ड तपाईको कस्ट कन्ट्रोल रिलेटेड भनिरहेको छ। त्यसैले पोइन्ट नम्बर तपाईको 6 मा के भनिरहेको छ टु प्रिभेन्ट एन्ड डिटेक्ट इयर एन्ड फ्राउड भनिरहेको छ। एन्ड के भनिरहेको छ रेगुलर तपाईको एकाउन्टिङ रेकर्ड जुन छ नि मेक इट इजियर टु आइडेन्टिफाई गर्ने मिस्टेक अर इरेगुलरिटिज छ भने यसले इन्क्रिज गर्ने काम गरिरहेको छ तपाईको रिलायबिलिटी एन्ड इन्जुर गर्ने काम गरिरहेको छ ट्रान्सपेरेन्सी तपाईको फाइनेन्शियल पोजिसन फाइनेन्शियल अपरेसन भनिरहेको छ भने टु तपाईको भनिरहेको छ कम्प्लिट विथ तपाईको लिगल रिक्वायरमेन्ट भएनस् के भनिरहेको छ इभ्री तपाईको बिजनेस जुन छ नि इज रिक्वायर्ड टु मेन्टेन भनिरहेको छ proper account for taxation and audit purpose। सबै बिजनेस जुन छ नि रिक्वायर्ड तपाई गरिरहेको हुन्छ मेन्टेन गर्न proper account तपाईको for taxation and तपाईको audit purpose को लागि भने एकाउन्टिङ जुन छ नि प्रोभाइड गर्ने काम गर्दा नेसेसरी डकुमेन्ट एन्ड एभिडेन्स तपाईको जुन सेटिस्फाई भइहाल्छ तपाईको लिगल को लागि र तपाई लिगल कानुनी बारेमा तपाई टैक्स को लागि र तपाईको बाँकी तपाईको एक्स्ट्रा अब्लिगेसन को लागि भनिरहेको छ। टु एसएसटी फ्युचर प्लानिङ एन्ड बजेटिङ है टु एसएसटी फ्युचर प्लानिङ एन्ड बजेटिङमा के भनिएको छ पास्ट एकाउन्टिङ जुन छ नि रेकर्ड गर्ने काम गरिरहेको छ इट इज अ गाइड फर तपाईको भनिएको छ फ्युचर बजेट एन्ड तपाईको स्ट्रेटेजी भनिएको छ बिजनेस क्यान फोरकास्ट बिजनेस त फोरकास्ट गर्नु छ तपाईको एक्सपेन्सेस कस्ट कन्ट्रोल एन्ड तपाईको प्लान लङ टर्म ग्रोथ भनिरहेको छ। अब एडभान्टेज अफ एकाउन्टिङ एकाउन्टिङ तपाईको जुन छ त्यसको के पढाउन गइरहेको छु एडभान्टेज पढाउन गइरहेको छु के भनिरहेको छ मेन्टेन कम्प्लिट रेकर्ड अफ बिजनेस ट्रान्जेक्सन। यो पोइन्टले तपाईले के भन्न खोजिरहेको छ एकाउन्टिङ जुन छ नि किप गर्ने काम गरिरहेको छ राख्ने गर्ने काम गरिरहेको छ सिस्टमेटिक एन्ड क्रोनिकल तपाईको जुन छ नि रेकर्ड सबै तपाईको फाइनेन्शियल डिलिङ हो यसको कारण तपाईको एभोइड भइहाल्छ कन्फ्युजन र प्रोभाइड गर्ने काम गरिरहेको छ रिलेबल रिफरेन्स फर एनी ट्रान्जेक्सन भनिरहेको छ हेल्प इन डिटरमाइनिङ प्रॉफिट एन्ड लस प्रिपरेसन अफ तपाईको जुन छ फाइनल प्रॉफिट एन्ड लस एकाउन्ट छ सो गर्छ तपाईको फाइनेन्शियल रिजल्ट अफ द अपरेसन भनिरहेको छ। बिजनेस अवरलाई थाहा भइहाल्छ कि त्यसको बिजनेस तपाईको छ कमाइरहेको छ कि घाटामा छ र त्यसको हिसाबले तिनीहरू करेक्टिभ एक्सन लिन्छन् भनेर एक्सन तिनीहरू लिन्छन्।
र सो द फाइनेन्शियल पोजिसन अफ द बिजनेस बिजनेसको फाइनेन्शियल पोजिसन पनि यसले सो गर्छ बैलेन्स सिट रिफ्लेक्ट गर्छ एसेट्स लायबिलिटी एन्ड क्यापिटल यसले क्लियर इन्फर्मेसन दिन्छ पिक्चरको बिजनेसको भनिरहेको छ कि बिजनेससँग कति एसेट्स छ कति लायबिलिटी छ र इच फुल तपाईँको जुन छ नि इन्फर्मेसन जुन छ नि म्यानेजमेन्ट र इन्भेस्टरको लागि दिन्छ फेसिलिटेट गर्ने काम गरिरहेको छ डिसिजन मेकिङको लागि हेर्नुहोस् यो पोइन्टले तपाईँले यहाँ के भनिरहेको छ एकाउन्टिङले प्रोभाइड गर्छ डाटा अन कस्ट इन्कम इन्भेस्टमेन्ट एन्ड इफिसियन्सी भनिरहेको छ भने मैनेजरले तपाईको जुन छ क्यान चेक भनिरहेको छ मैनेजर क्यान मेक चेक होइन मैनेजरले मेक गर्छ इन्फर्म तपाईको डिसिजन रिगार्डिङ तपाईको जुन छ प्राइजिङ एक्सपान्सन बजेटिङ एन्ड कन्ट्रोल कस्ट कन्ट्रोल जुन हुन्छ त्यो रिलेटेड तपाईको के हुन्छ डिसिजन बढाइहाल्छ भनेको हेर्नुहोस् यसले जब प्रोभाइड गर्ने काम गरिरहेको छ डाटा तपाईको कस्ट इन्कम इन्भेस्टमेन्ट इफिसियन्सी भने मैनेजरलाई तपाईको जुन सबै यो इन्फर्मेसन जान्छ भने त्यसले यो मैनेजरको यही तपाईको जुन छ नि इन्फर्मेसन हेरेर तपाईको डिसिजन त्यसो बाँड्ने काम गरिरहेको छ प्राइस रिलेटेड भयो एक्सपान्सन भयो बजेटिङ र कस्ट कन्ट्रोल रिलेटेड भयो ओके न त्यसले गर्दा हेल्प इन डिटेक्टिङ एन्ड प्रिभेन्टिङ तपाईको इयर एन्ड फ्रड भनिरहेको छ यसलाई तपाईको जुन छ हेल्प पुर्याइरहेको हुन्छ के मा तपाईको डिटेक्टिङ एन्ड प्रिभेन्टिङ इयर एन्ड फ्रड भनिरहेको हुन्छ के भनिरहेको छ रेगुलर तपाईको चेकिङ एन्ड रिकन्सिलिएसन अफ एकाउन्ट जुन छ रिड्युस गर्ने काम गरिरहेको छ मिस्टेक एन्ड इरेगुलरिटी भनिरहेको छ यसले जुन गर्ने काम गरिरहेको छ एक्युरेसी ट्रान्सपेरेन्सी एन्ड ट्रस्ट भनिरहेको छ इन तपाईको फाइनान्शियल रिपोर्ट भनिरहेको छ सर्भ एज अ लिगल एभिडेन्सको रूपमा पनि यसले सर्भ गर्ने काम गरिरहेको छ जब तपाईको त्यो डकुमेन्ट छ प्रोपर तपाईको मेन्टेन हुन्छ भने के भनिरहेको छ प्रोपरली तपाईको मेन्टेन एकाउन्ट क्यान बी प्रेजेन्टेड इन तपाईको कोर्टमा पनि अडिटमा पनि र टेक्सन अथोरिटीको लागि पनि तपाई बुझाउन सक्नुहुँदैछ छ यस्तो प्रोटेक्ट गर्ने काम गरिरहेको छ बिजनेस फर्म तपाईको लिगल इस्यु एन्ड एन्जुर गर्ने काम गरिरहेको छ कम्प्लायन्स भनिरहेको छ फेसिलिटेट भनिरहेको छ टैक्सेसन भनिरहेको छ एकाउन्टिङ प्रोभाइड गर्ने काम गरिरहेको छ एक्युरेट डाटा फर तपाईको ट्याक्स क्याल्कुलेसन भनिरहेको छ भने यसलाई अभोइड गर्ने काम गरिरहेको छ पेनाल्टी तपाईको इन्जुरली टाइमली तपाईको ट्याक्स पेमेन्ट एन्ड बिल गर्ने काम गरिरहेको छ क्रेडिबिलिटी विथ अथोरिटी भनिरहेको छ त्यसै गरी तपाईको के भनिरहेको छ हेल्प इन राइजिङ लोन यसले लोन राइजिङ गर्न पनि हेल्प पुर्याएको हुन्छ जस्तै तपाईको बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन जुन छ रिक्वायर हुन्छ एकाउन्टिङ रेकर्ड बिफोर तपाईको ग्रान्टिङ लोन भनिरहेको छ भने a proper set of accounting छ increase हुन्छ चार्ज सब तपाई भनिरहेको छ गेटिङ क्रेडिट अर फाइनान्शियल रिपोर्ट भनिरहेको छ फाइनान्शियल सपोर्ट भनिरहेको छ भने त्यसै कारण के भनिरहेको छ एड्स इन फ्युचर प्लानिङ एन्ड बजेटिङ भनिरहेको छ हेर्नुस् यो पोइन्टले तपाईले के भन्न खोजेको छ पास्ट रेकर्ड जुन मेन्टेन हुन्छ नि त्यो एकाउन्टिङ को जुन छ सर्भेज गर्छ तपाईको गाइड को रूपमा फर प्लानिङ को लागि र बिजनेस जुन छ प्रिपेयर गर्छ रियलिस्टिक बजेट फरकास्ट फ्युचर ग्रोथ एन्ड कन्ट्रोल भनिरहेको छ अननेसेसरी एक्सपेन्सेस भनिरहेको छ प्रोभाइड गर्छ इन्फर्मेसन तपाईको टु भेरियस स्टेक होल्डर हेर्नुस् ओनर इन्भेस्टर क्रेडिटर एन्ड इम्प्लोय एन्ड गभर्नमेन्ट एजेन्सी जुन हुन्छ सबै डिपेन्ड तपाईको हुन्छन् एकाउन्टिङ को रिपोर्टमा भनिरहेको छ यसले तपाईको जुन छ नि बिल्ड गर्ने काम गरिरहेको छ हेल्प गर्ने काम गरिरहेको छ ट्रस्ट बिल्ड गर्नमा एन्ड सपोर्ट गर्ने काम गरिरहेको छ बेटर तपाईको जुन छ नि बिजनेस रिलेसनशिपमा अब तपाईको यसको इम्पोर्टेन्स पढाउन गइरहेको छु हेर्नुस् हेल्पिङ तपाईको नोइङ फाइनान्शियल पोजिसन्स के भनिरहेको छ एकाउन्टिङले तपाईको जुन छ नि बिजनेसमा कति एसेट र कति लायबिलिटी छ भनेर तपाईको एउटा गिभन टाइममा यसले फाइनान्शियल पोजिसन नो गर्नमा हजुरलाई हेल्प पुर्याउँछ भने तपाईको बिजनेस अर्को पोइन्टले के भनिरहेको छ हेल्प इन डिटरमाइन प्रॉफिट एन्ड लस तपाईको बिजनेस नफामा छ कि घाटामा छ यो पनि तपाईको जान्नमा हेल्प पुर्याउँछ र हेल्प इन डिसिजन मेकिङ फाइनान्शियल इन्फर्मेसन जब प्रोभाइड गरिन्छ भने म्यानेजमेन्ट तपाईको जुन छ नि यही इन्फर्मेसनलाई डिसिजन मेकिङ गर्ने काम गरिरहेको छ हेल्प इन रेकर्ड किपिङ भनिएको छ एकाउन्टिङ तपाईको जुन छ किप गर्छ सिस्टमेटिक एन्ड पर्मानेन्ट रेकर्ड अफ अल तपाईको फाइनान्शियल ट्रान्जेक्सन भनिएको छ एसेट इन प्लानिङ एन्ड कन्ट्रोल हेल्प भनिरहेको छ म्यानेजमेन्ट प्लान फ्युचर एक्टिभिटिज एन्ड कन्ट्रोल गर्ने काम गर्दा बिजनेस अपरेसन तपाईको जुन छ इफेक्ट तपाईको पेशेन्टी भनिरहेको छ भने प्रोभाइड तपाई गर्छ एभिडेन्स इन लिगल म्याटर accounting can be used as a evidence भनिरहेको छ रूपमा इन लीगल केस भनिरहेको छ अ तपाईको फाइनान्शियल डिस्प्युटमा भनिरहेको छ हेल्प इन कम्पेरिजनमा पनि हेल्प पुर्याउँछ जस्तै तपाई के भनिरहेको छ मेक इट कम्पेयर द करेन्ट परफर्मेन्स विथ द पास्ट परफर्मेन्स अर विथ अदर बिजनेस भनिरहेको छ तपाईको जुन छ नि हजुरको आफ्नो बिजनेस कन्डिसन अहिले चलिरहेको छ भने पास्ट को तपाईको कस्तो थियो त्यसको हिसाबले वा अरुको तपाईको जुन बिजनेस कन्डिसन कस्तो छ त्यसको हिसाबले कम्पेयर गर्न सक्नुहुँदै रहेको छ फेसिलिटेट टैक्सेसन
प्रोपर तपाईको जुन छ नि एकाउन्टिङ छ यसले जब तपाईको रेकर्ड राम्रोसँग राख्छ भने यो तपाईको हेल्प पुर्याइहाल्छ क्याल्कुलेटिङ गर्नमा र पेइङ गर्नमा एकुरेट तपाईको जुन टेक्स हुन्छ त्यो गभर्नमेन्टलाई र के भनेको छ हेल्प राइजिङ क्यापिटल र के भनेको छ रिलायबल फाइनेन्शियल स्टेटमेन्ट तपाईको छ नि मेक इट इजियर फर बिजनेस भनेको छ टु तपाईको तपाईको जब सबै डाटा क्लियर हुन्छ भने तपाईले लोन लिनको लागि र इन्भेस्टरलाई एट्र्याक्ट गर्नको लागि इन्फर्मेसन भइहाल्छ भने तपाईको चाहिँ के हुन्छ क्यापिटलाइज गर्नमा तपाईले हेल्प पुर्याइरहेको हुन्छ र बिल्ड पब्लिक कन्फिडेन्स के भनेको ट्रान्सपेरेन्सी तपाईको जुन एकाउन्टिङ छ नि यसलाई बिल्ड गर्ने काम गरिरहेको छ ट्रस्ट तपाईको सबै इन्फर्मेसन क्लियर हुन्छ भने शेयर होल्डरमा कैटरमा र पब्लिकमा के हुन्छ ट्रस्ट तपाईको बिल्ड भइरहेको हुन्छ भने तिनीहरू झन् तपाईको लगानी गर्छन् हो कि हैन फाइनेन्शियल मतलब फंक्शन अफ एकाउन्टिङ फंक्शन के भने रेकर्डिङ तपाईको ट्रान्जेक्सन के भनेको छ द फर्स्ट फंक्शन भनिएको छ इज टु सेट भनिएको छ रेकर्ड तपाईको अल फाइनेन्शियल ट्रान्जेक्सन भनिएको छ सिस्टमेटिक इन द बुक अफ अकाउन्ट भनिरहेको छ र क्लासिफाइङ ट्रान्जेक्सनमा के भनिएको छ रेकर्डेड डाटा जुन छ क्लासिफाई गरिन्छ डिफरेन्ट अकाउन्टमा जस्तै क्याश सेल्स रेन्ट आदि फर प्रोपर ग्रुपिङ एन्ड एनालाइसिस को लागि भनिएको छ भने समराइजिङ तपाईको ट्रान्जेक्सन के भनिएको छ समराइजिङ ट्रान्जेक्सन मीन्स भनिएको छ प्रिपेयरिङ तपाईको स्टेजमा सच तपाईको ट्राई बैलेंस ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड बैलेंस शीट भनिएको छ भने एनालाइजिङ फाइनेन्शियल डाटामा तपाई के भनिएको छ अकाउन्टले जुन छ एनालाइजिङ गर्ने काम गरिरहेको छ फाइनेन्शियल रिजल्ट टु नो द कॉजेज अफ प्रॉफिट और लस भनिएको छ एन्ड ओभरअल फाइनेन्शियल पोजिसन भनिएको छ इन्टरप्रेटिङ फाइनेन्शियल इन्फर्मेसन के भनिएको छ यो पहिले तपाईको इन्टरप्रेट तपाईको जुन छ नि analyze data to make it understandable for the management and stakeholder भनिएको छ त्यसै गरी तपाईको कम्युनिकेटिङ रिजल्ट communicate financial performance and position to interest तपाईको भनिएको छ पार्टी सच तपाईको ओनर क्रेडिटर एन्ड गभर्नमेन्ट एजेन्सीलाई भनिएको छ यो तपाईको असिस्ट पनि गर्छ तपाईको डिसिजन मेकिङमा प्रोवाइड गर्ने काम गर्दैछ सही तपाईको जुन इन्फर्मेसन छ फाइनान्शियल इन्फर्मेसन जसले मैनेजरलाई सानो तपाईको डिसिजन बिजनेस डिसिजन मेकिङ गर्नमा हेल्प पुर्याइरहेको हुन्छ एसिटी प्लानिङ एन्ड कन्ट्रोल तपाईको म्यानेजमेन्टलाई फ्युचर प्लान एक्टिभिटीज एन्ड कन्ट्रोल तपाईको जुन छ नि कस्ट कन्ट्रोल के गर्नुपर्छ त्यसमा तपाईको हेल्प गरिरहेको हुन्छ सेफ गार्डिङ एसेट तपाईको के भन्ने हेल्प इन मेन्टेनिङ तपाईको प्रोपर कन्ट्रोल जुन छ नि ओभरअल बिजनेस एसेट एन्ड प्रोवाइडिङ मिस युज अर तपाईको फ्रड भनिरहेको छ compliance with legal evidence यसमा तपाईको हुनुस् के भनिरहेको छ इन्जु तपाईको प्रिपरेसन अफ रिपोर्ट एन्ड स्टेटमेन्ट जुन छ has required by जुन लज एन्ड टैक्सेसन अथोरिटी एन्ड तपाईको अदर रेगुलेसन भनिरहेको छ अब स्कोप अफ अकाउन्टिङ अकाउन्टिङ को स्कोपमा तपाईको हुनुस् के भनिरहेको छ यसको तपाईको डिफरेन्स वा मिनिङ हुनुस् के भनिरहेको छ The scope of accounting refers to the various area. The scope of jun accounting refers to the various area or field where accounting principle and technique are applied to record, analyze, and interpret financial information. Is so widely accounting in use in business or government and national. Scope भनेको थाहा छ यसले एरिया सो गर्छ जहाँ तपाईको अकाउन्टिङ प्रिन्सिपल एन्ड टेक्निकहरु एप्लाई हुन्छ रेकर्ड गर्न एनालाइज गर्न र इन्टरप्रेट गर्न फाइनान्शियल इन्फर्मेसन भनिरहेको छ हेर्नुस् तपाईको मेन पोइन्ट र तपाईको एरिया तपाईको जुन यहाँ अकाउन्टिङ जुन छ त्यसको मेन पोइन्ट म अहिले यहाँ भन्न गएको छु तपाईको के रहेछ फाइनान्शियल अकाउन्टिङमा तपाईको हेर्नुस् के भनिरहेको छ record all तपाईको भनिरहेको छ बिजनेस ट्रान्जेक्सन एन्ड प्रिपेयर फाइनान्शियल स्टेटमेन्ट टु नो प्रॉफिट एन्ड भनिरहेको छ लस एन्ड फाइनान्शियल तपाईको छ पोजिसन कस्ट अकाउन्टिङ माइनस के भनिरहेको छ डिटरमाइन गर्ने काम गरिरहेको छ कस्ट अफ गुड्स एन्ड सर्भिसेस एन्ड हेल्प इन कन्ट्रोलिङ एन्ड रिड्युस गर्ने काम गरिरहेको छ अननेसेसरी तपाईको कस्ट म्यानेजमेन्ट अकाउन्टिङ प्रोवाइड गर्ने काम गरिरहेको छ इन्फर्मेसन रिपोर्ट्स टु द म्यानेजमेन्ट भनिरहेको छ फर प्लानिङ डिसिजन मेकिङ एन्ड कन्ट्रोलिङ तपाईको बिजनेस एक्टिभिटीजमा टैक्स अकाउन्टिङ माइनस के भनिरहेको छ डील्स विथ भनिरहेको छ प्रिपरेसन अफ तपाईको इन्कम टैक्स भेट एन्ड अदर टैक्स रिटर्न भनिरहेको छ इन अकर्डेन्स विथ तपाईको भनिरहेको छ टैक्स ल भनिरहेको छ ऑडिटिंग माइनस के भनिरहेको छ भेरिफाई गर्छ तपाईको एक्युरेसी एन्ड रिलायबिलिटी अफ द फाइनान्शियल रेकर्ड एन्ड इन्ज्योर गर्ने काम गर्दा प्रोपर युज अफ अकाउन्टिङ प्रिन्सिपल सोशल रेस्पोन्सिबिलिटी अकाउन्टिङ इन्ज्योर भनिरहेको छ एन्ड रिपोर्ट द इम्प्याक्ट अफ बिजनेस अपरेसन अन द सोसाइटी एन्ड द इन्भाइरोमेन्ट भनिरहेको छ ह्युमन रिसोर्स अकाउन्टिङ record and evaluate the values and performance of the various employees
हेज द एसेट अफ द बिजनेस भनिरहेको छ। फोरेन्सिक एकाउन्टिङ यसमा इन्भल्भ हुन्छ इन्भेस्टिगेसन अफ फ्रड्स, फाइनेन्शियल क्राइम एन्ड इरर युजिङ भनिरहेको छ। एकाउन्टिङ एन्ड अडिटिङ स्किल भनिरहेको छ। गभर्नमेन्ट एकाउन्टिङ यसलाई मेन्टेन गर्ने काम गरिरहेको छ, रेकर्ड गर्ने काम गर्दा फाइनेन्शियल ट्रान्जेक्सन तपाईँको जुन गभर्नमेन्ट अफिसेसको र पब्लिक फन्डको हुन्छ त्यो। इन्टरनेसनल एकाउन्टिङमा applies accounting to the international business transaction मा र ग्लोबल फाइनेन्शियल रिपोर्टिङ एक्सटर्नलमा यो तपाईको एप्लाइज हुन्छ। डिसएडभान्टेज वा तपाईको जुन छ लिमिटेसन अफ एकाउन्टिङ भन्नुस्। द लिमिटेसन अफ एकाउन्टिङ जुन छ नि रिफर्स टु द ड्रबेक्स अर विकनेस भनेको ड्रबेक्स र विकनेस तपाईको जुन छ नि डाइरेक्ट तपाईको रिड्युस गर्ने काम गर्दै रहेको छ। इफेक्टिभनेस जुन एकाउन्टिङ हुन्छ त्यो इन इन्फर्मेसनमा जुन तपाईको छ इन सोइङ द ट्रु फाइनेन्शियल पोजिसन अफ द बिजनेस भनिरहेको छ। मेन पोइन्ट डिलिङको साथमा हेर्नुस् यहाँ रहेको छ तपाईको बेस्ड अन हिस्टोरिकल कस्ट एकाउन्टिङ जुन रेकर्ड गर्ने काम गर्दै रहेको छ। एकाउन्टिङ के भनिरहेको छ रेकर्ड ट्रान्जेक्सन एट देयर ओरिजिनल कस्ट भनिरहेको छ, नट एट करेन्ट तपाईको भनिरहेको छ मार्केट भ्यालु। सो यसलाई इग्नोर गर्ने काम गरिरहेको छ प्राइस चेन्ज इन्फ्लेसन अर डिफ्लेसन भनिरहेको छ। इग्नोर क्वालिटेटिभ इन्फर्मेसन। नन फाइनेन्शियल ट्रान्जेक्सन जस्तै तपाईको नन फाइनेन्शियल तपाईको फेक्टा छ ट्रान्जेक्सन होइन। नन फाइनेन्शियल फेक्टा तपाईको जुन छ जस्तै इम्प्लोइ स्किल भयो, कस्टमर सेटिस्फ्याक्सन भयो एन्ड ब्रान्ड तपाईको रिपुटेसन भयो आर नट रेकर्डेड इन एकाउन्टिङ। यो तपाईको एकाउन्टिङमा रेकर्ड हुँदैन। पोसिबिलिटी अफ तपाईको इएनएम फ्रड म्यानेजको भनिरहेको छ। इफ तपाईको छ एकाउन्टिङ भनिरहेको छ रेकर्ड आर मेन्टेन प्रोपरली तपाईको जुन एकाउन्टिङ जुन छ मेन्टेन हुन्छ प्रोपरली भनेर के भनिरहेको छ। जब तपाईको इफ एकाउन्टिङ रेकर्ड आर नट मेन्टेन प्रोपरली यदि तपाईको जुन एकाउन्टिङ रेकर्ड छ तपाईको त्यो प्रोपरली मेन्टेन हुँदैन भने दे मे बी कन्टेन इयर और बी तपाईको इन्टेन्सनली म्यानिपुलेटेड तपाईको त्यो के भइहाल्छ जुन छ इरर त्यसमा भइहाल्छ र तपाईको के भइहाल्छ इन्ट्रेस्ट नै तपाईको म्यानिपुलेटेड भइहाल्छ। र इफेक्ट बाइ पर्सनल जजमेन्ट हेर्नुस् के भनेको छ मेनी तपाईको आइटम जस्तै लाइक डिप्रिसिएसन, बाय डेट, स्टक भ्यालुएसन डिपेन्ड अन पर्सनल तपाईको एस्टिमेसन अर तपाईको जजमेन्ट व्हिच क्यान तपाईको भनेको छ डिफर फ्रम पर्सन टु पर्सन। यो तपाईको छ तपाईको डिफर हुन्छ पर्सन टु पर्सन को भनिरहेको छ। त्यसै गर्दा तपाईको डज नट मेजरेबल विथ रियल वर्थ यो तपाईको जुन छ नि मेजर हुँदैन रियल वर्थ र भनेको छ। यो पनि तपाईको के छ एउटा तपाईको डिसएडभान्टेज रहेको छ। के रहेको छ तपाईको डिसएडभान्टेज रहेको छ। लिमिट अब तपाईको छ तपाईको लिमिटेड यूज फर फ्यूचर प्लानिङ यो तपाईको जुन छ नि लिमिटेड यूज हुन्छ तपाईको फ्यूचर प्लानिङ को भनिरहेको छ। एकाउन्टिङ मेनली प्रोवाइड इन्फर्मेसन अबाउट पास्ट एन्ड लेस हेल्पफुल फर फ्यूचर तपाईको प्रेडिक्सन। यो तपाईको इन्फर्मेसन जुन छ नि के रिलेटेड दिइरहेको हुन्छ पास्ट को तपाईको दिइरहेको हुन्छ भने तपाईको लेस तपाईको प्रेडिक्ट गर्ने काम गरिरहेको छ फ्यूचर को इग्नोर गर्ने काम गरिरहेको छ। हेर्नुस् तपाईको यहाँ के भनेको छ इग्नोर गर्ने काम गरिरहेको छ चेन्ज इन तपाईको पर्चेजिङ पावर तपाईको इट डज नट कन्सिडर त भनेको चेन्ज इन मनी भ्यालु सिन्स तपाईको कम्पेरिजन ओभर द टाइम मे बी तपाईको मिसलर्निङ भनिरहेको छ। तपाईको पर्चेजिङ पावरलाई यसलाई इग्नोर गर्ने काम गरिरहेको छ। मे बी तपाईको भनेको छ मिसलिडिङ विदाउट प्रोपर इन्टरप्रिटेसन तपाईँ फाइनेन्शियल स्टेटमेन्ट क्यान मिस अन्डरस्टुड इफ नट एनालाइज अर भनिरहेको छ तपाईको इन्टरप्रेट करेक्टली तपाईको फाइनेन्शियल इन्फर्मेसन तपाईलाई मिस अन्डरस्टुड भइहाल्छ यदि तपाईको त्यो छ एनालाइज र तपाईँ इन्टरप्रेट करेक्टली भएको छैन भने। इनकम्प्लिट पिक्चर एकाउन्टिङ के भनेको छ क्यान नट सो अल एस्पेक्ट अफ बिजनेस परफर्मेन्स सच एज कस्टमर लोयल्टी र तपाईँ इम्प्लोइको मोरल यस्तो दिँदैन त्यसको कारण तपाईको यो इनकम्प्लिट रहेको छ। अब तपाईको एकाउन्टिङ साइकल र प्रोसेस हेर्नुस् के भनेको छ। फर्स्टमा तपाईको यदि फ्रेस भनेको मिनिङ हेर्नुस् के भनेको छ एकाउन्टिङ प्रोसेस और तपाईको एकाउन्टिङ साइकल रिफर्स टु द सिक्वेन्स अफ भनेको छ स्टेप फलो इन द रेकर्डिङ भनिरहेको छ क्लासिफाइङ समराइज एन्ड इन्टरप्रेटिङ भनिरहेको छ फाइनेन्शियल ट्रान्जेक्सन अफ बिजनेस तपाईको ड्युरिङ द एकाउन्टिङ पिरियड भनिरहेको छ। फर्स्टमा तपाईको हेर्नुस् ट्रान्जेक्सन हुन्छ फर्स्ट अफ अल भनिरहेको छ मोनेटरी ट्रान्जेक्सन आर आइडेन्टिफाई हुन्छ एन्ड के भनिरहेको छ देयर रिक्वायर्ड डकुमेन्ट आर जुन छ त्यो कलेक्टेड गरिन्छ रेकर्डिङ। त्यसपछि के भनिरहेको छ आफ्टर आइडेन्टिफाई मोनेटरी ट्रान्जेक्सन आइडेन्टिफाई गरेपछि तपाईको त्यो रेकर्डेड हुन्छ रेगुलर इन द प्राइमरी बुक भनिरहेको छ। प्राइम बुक लाइक तपाईको जर्नल भयो इन द केस अफ बिग क्वेशन सर्च चाहिँ तपाईको रेकर्डेड इन द बुक अफ जर्नल ओए जर्नल एन्ट्री कल तपाईको सब्सिडी बुक पनि भनिन्छ। सब्सिडी बुकमा पनि तपाईको हुन्छ
इन द केस अफ बी क्वेश्चन को तपाईको के छ भनिरहेको छ क्लासिफिकेसन यसको बनाएको छ आफ्टर तपाईको मेकिङ एन्ट्री इन जर्नल अर तपाईको भने सब्सिडी बुक दे आर पोस्टेड टु एप्रोप्रिएट अकाउन्ट भनिरहेको छ तपाईको त्यो पोस्टेड गरिन्छ एप्रोप्रिएट अकाउन्टमा इन द लेजर तपाईको पेरिडिकली भनिरहेको छ भने देन आफ्टर देयर बैलेन्स आर डिटरमाइन्ड त्यसपछि तिनीहरूको बैलेन्स के हुन्छ डिटरमाइन हुन्छ समराइजिङ है समराइजिङमा के भनिरहेको छ इन दिस स्टेप यो स्टेटमा समरी तपाईको छ कल ट्राई बैलेन्स इज प्रिपेयर गरिन्छ टु चेक गर्ने अर्थमेटिकल एक्युरेसी अफ द जुन इन्ट्री हुन्छ त्यसको मेड इन द लेजर अकाउन्ट भनिएको छ आफ्टर दिस यो पछि तपाईको फाइनल अकाउन्ट जस्तो तपाई ट्रेडिङ प्रॉफिट एन्ड लस अकाउन्ट बैलेन्स शीट के हुन्छ प्रिपेयर गरिन्छ एज अ समराइज तपाई समरी रिपोर्टको रूपमा भनिरहेको छ इन्टरप्रिटेसन एन्ड तपाईको भनिरहेको छ एभुलेसन भनिरहेको छ एन्सेसमा के भनिरहेको छ इन दिस स्टेप तपाईको भनिरहेको छ द डाटा तपाईको फाउन्ड इन भनिरहेको छ ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड बैलेन्स शीट आर तपाईको एनालाइज टु ड्र तपाई भनिरहेको छ कन्क्लुजन अबाउट द प्रॉफिटेबिलिटी एन्ड फाइनान्शियल पोजिसन अफ द बिजनेस भनिरहेको छ देन आफ्टर दे आर इन्टरप्रेटेड त्यसपछि तिनीहरूलाई इन्टरप्रेटेड गरिन्छ कम्युनिकेसनमा के भनिरहेको छ फाइनली तपाईको कन्क्लुजन आर भनिरहेको छ कम्युनिकेटेड टु द इन्टरनल एन्ड एक्सटर्नल युजर पार्टी भनिरहेको छ फाइनली तपाईको जुन छ कन्क्लुजन जुन छ कम्युनिकेटेड हुन्छ इन्टरनल र एक्सटर्नल युजरलाई र तपाईको कुनै पार्टी चाहिँ पनि दिन्छ भने त्यसलाई पनि अब तपाईको ब्रान्च अफ एकाउन्टिङमा तपाईको मिनिङ र डेफिनेसन अनुसार के भनिरहेको छ द ब्रान्च अफ एकाउन्टिङ रिफर्स टु द भनिरहेको छ डिफरेन्ट फिल्ड अर तपाईको एरिया भनिरहेको छ accounting developed to meet the specific needs of the user and types of information required by the business and management भनिरहेको छ हेर्नुस् मेन ब्रान्च अफ तपाईको एकाउन्टिङ यहाँ के रहेको छ फर्स्टमा तपाईको फाइनान्शियल एकाउन्टिङ हेर्नुस् के भनिरहेको छ फाइनान्शियल एकाउन्टिङमा तपाईको यहाँ हेर्नुस् रेकर्ड भनिरहेको छ अल फाइनान्शियल ट्रान्सफर अफ बिजनेस त्यसमा तपाईको सबै रेकर्ड गरिन्छ फाइनान्शियल ट्रान्सफर अफ बिजनेस एन्ड प्रिपेयर हुन्छ फाइनान्शियल स्टेटमेन्ट सच तपाईको ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट बैलेन्स शीट भयो र तपाईको इस पर्पज तपाईको के हुन्छ टु डिटरमाइन प्रॉफिट अर तपाईको लस एन्ड शो गर्छ फाइनान्शियल पोजिसन अफ द बिजनेस युजर तपाईको ओनर इन्भेस्टमेन्ट इन्भेस्टर र क्रेडिटर र गभर्नमेन्टको लागि हुन्छ कस्ट एकाउन्टिङमा हेर्नुस् के भनिरहेको छ यसले डिल गर्ने काम गर्दै रहेको छ रेकर्डिङ क्लासिफाइङ त्यस्तै गरी तपाईको एन्ड कन्ट्रोलिङ द कस्ट अफ तपाईको प्रोड्युसिङ गुड्स एन्ड सर्भिसेस पर्पज तपाईको के हुन्छ टु फाइन्ड आउट द तपाईको कस्ट फर द युनिट एन्ड कन्ट्रोल भनिरहेको छ अननेसेसरी एक्सपेन्सेस युजर तपाईको इन्टरनल म्यानेजमेन्ट हुन्छ र तपाईको म्यानेजमेन्ट एकाउन्ट म्यानेजमेन्ट के भनिरहेको छ यसले प्रोभाइड गर्ने काम गर्दै छ युजफुल फाइनान्शियल एन्ड नन फाइनान्शियल इन्फर्मेसन टु द म्यानेजमेन्ट फर प्लानिङ एन्ड डिसिजन मेकिङको लागि एन्ड कन्ट्रोलिङ अपरेसनको लागि पर्पज तपाईको टु हेल्प इन मेकिङ साउन्ड भनिरहेको छ बिजनेस डिसिजनमा यसको तपाईको पर्पज रहेछ भने युजर टप लेभल म्यानेजमेन्टको लागि यो महत्त्वपूर्ण तपाईको हुन्छ अब तपाईको बिजनेस एक्टिभिटीज हेर्नुस् बिजनेस एक्टिभिटी तपाईको डिफिनेसन भन्नुस् वा तपाईको मिनिङ भन्नुस् बिजनेस एक्टिभिटीज आर इकोनोमिक एक्टिभिटी जसमा तपाईको इन्भल्भ हुन्छ प्रोडक्सन पर्चेज एन्ड सेल्स अफ गुड्स एन्ड सर्भिसेज with the main objective तपाईको के हुन्छ मेन objective तपाईको हुन्छ प्रॉफिट तपाईको कमाउने हो के हैन दे इन्क्लुड त्यसमा इन्क्लुड हुन्छ एभ्रीथिङ हैज तपाईको बिजनेस डज गर्छ फ्रम obtaining raw material to delivering product to customer भनिएको छ त्यो सबै त्यसमा के हुन्छ इन्भल्भ हुन्छ मेन टाइप अफ बिजनेस तपाईको एक्टिभिटीज हेर्नुस् बिजनेस एक्टिभिटी त मेन टाइप अपरेटिङ एक्टिभिटीज मा के भनिएको छ दिज आर भनिएको छ डे टु डे एक्टिभिटी दैट अ बिजनेस परफॉर्म टु अर्न रेभेन्यू तपाईको डे टु डे एक्टिभिटी रहेको छ जुन तपाईको बिजनेसले परफॉर्म गर्छ रेभेन्यू तपाईको कमाउनको लागि भने एक्जाम्पलमा बाइङ एन्ड सेलिङ गुड्स भनिएको छ एन्ड पेइङ वेजेस भनिएको छ रेन्ट एन्ड सैलरी तपाईको इटिसीज भन्ने तपाईको पर्पज टु जनरेट इन्कम एन्ड मेन्टेन गर्ने तपाईको डेली तपाईको अपरेसन एउटा पर्पज रहेको छ र तपाईको इन्भेस्टिङ तपाईको एक्टिभिटीज मा के भनेको छ दिस एक्टिभिटी तपाईको जुन छ यो एक्टिभिटीज मा इन्भल्भ हुन्छ पर्चेज एन्ड सेल्स अफ लङ टर्म एसेट्स सच तपाईको ल्यान्ड भयो बिल्डिङ भयो मशिनरी भयो र अदर तपाईको इन्भेस्टमेन्ट भयो एक्जाम्पलमा बाइङ मशिनरी सेलिङ ओल्ड इक्विपमेन्ट र इन्भेस्टिङ इन शेयर भनिएको छ पर्पज मा टु अर्न भनिएको छ फ्युचर बेनिफिट और रिटर्न भनिएको छ फाइनान्शियल तपाईको एक्टिभिटी मा दिस एक्टिभिटीज रिलेट टु राइट भनिएको छ repaying for needed for तपाईको भनिएको छ बिजनेस अफ एक्जाम्पल मा तपाईको इश्यूइङ शेयर टेकिङ लोन रिपेइङ बोरो मनी एन्ड पेइङ डिभिडेन्ड भनिएको छ पर्पज टु अरेन्ज एन्ड म्यानेज द क्यापिटल अफ द बिजनेस भनिरहेको छ इथिक्स इन अकाउन्टिङ मा तपाईको हेर्नुस् के भनिएको छ इथिक्स इन अकाउन्टिङ रिफर्स टु द मोरल प्रिन्सिपल एन्ड तपाईको प्रोफेसनल भ्यालु जसलाई गाइड गर्ने काम गरिरहेको छ अकाउन्टेन्ट टु बिहेभ द होनेस्टली
तपाईको फेयरली एन्ड रिस्पोन्सिबली while preparing the while performing जब त्यो आफ्नो ड्युटी जुन छ परफर्म गर्छ भने त्यो समयको बेला भनिरहेको छ। यसले इन्ज्युर गर्ने काम गरिरहेको छ। एकाउन्टिङ इन्फर्मेसन इज ट्रू फेयर एन्ड फ्री फ्रम द बेस अर फ्रॉड भनिरहेको छ। यो इन्ज्युर गर्ने काम गरिरहेको छ। मेन प्रिन्सिपल अफ एकाउन्टिङ इथिक्स तपाईको एकाउन्टिङ इथिक्सको मेन प्रिन्सिपल के भने इन्टिग्रिटी। एकाउन्टेन्ट तपाईको जुन छ नि शुड बी होनेस्ट हुनुपर्छ के भनिरहेको छ। सिन्सियर एन्ड स्ट्रेट फरवर्ड इन देयर प्रोफेसनल एन्ड बिजनेस रिलेसनशिप भन्ने प्रोफेसनल बिजनेसशिप भनिरहेको छैन। दे शुड नट इन्भल्भ तिनीहरूलाई इन्भल्भ हुनु पर्दैन फेल्स रिपोर्टिङ अर तपाईको मिसलिडिङ इन्फर्मेसन भनिरहेको छ। अब्जेक्टिभिटीमा के भनिएको छ एकाउन्टेन्ट शुड रिमेन फेयर एन्ड अनबेस्ड भनिएको छ। एकाउन्टेन्टलाई रिमेन हुनु पर्छ फेयर एन्ड अनबेस्ड भनिएको छ भने पर्सनल इन्ट्रेस्ट एन्ड प्रेसर जुन छ नि शुड नट इन्फ्लुएन्स देयर पर्सनल जजमेन्ट प्रोफेसनल जजमेन्ट। पर्सनल इन्ट्रेस्ट र तपाईको जुन प्रेसर छ भने त्यसलाई इन्फ्लुएन्स गर्नु पर्दैन प्रोफेसनल जजमेन्टमा। प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यू केयरमा के भनिएको छ एकाउन्टेन्ट मस्ट मेन्टेन द प्रोफेसनल नलेज भनिएको छ एन्ड स्किल टु प्रोभाइड एक्युरेट तपाईको सर्भिसेस भनिएको छ भने दे शुड एक्ट भनिएको छ केयरफुली एन्ड रिस्पोन्सिबली while तपाईको परफर्मिङ देयर ड्युटीज भनिएको छ। कन्फिडेन्शियलिटीमा के भनिएको छ एकाउन्टेन्ट मस्ट किप भनिएको छ अल बिजनेस एन्ड क्लाइन्ट इन्फर्मेसन सेक्रेट भनिरहेको छ। जब बिजनेस र एकाउन्ट क्लाइन्ट इन्फर्मेसनलाई सेक्रेट के गर्नु पर्दो रहेको छ किप गर्नु पर्दो रहेको छ। दे शुड नट डिस्क्लोज एनी इन्फर्मेसन अनलेस अथोरिटी अर लिगली रिक्वायर्ड भनेको जब लिगली रिक्वायर्डको आवश्यकता पर्दैन र अथोरिटी जब चाहदैन भने त्यसलाई के गर्नु पर्दैन बाहिर ल्याउनु पर्दैन। प्रोफेसनल तपाईको बिहेभियर एकाउन्टेन्ट तपाईलाई एक्ट गर्नु पर्दो रहेको छ पोलाइटली फलो द रुल गर्नुपर्छ एन्ड रेगुलेसन ल एभोइड गर्नु पर्दो रहेको छ। एनी कन्डक्ट दैट मे बी हार्म जुन तपाईको हार्म गर्छ रेपुटेसन तपाईको जुन छ प्रोफेसनको त्यो भनिरहेको छ तपाईलाई त्यो अभोइड गर्नु पर्दो रहेको छ। अब हेर्नुस् तपाईको यहाँ जुन डिफरेन्स बिट्विन रहेको छ बुक किपिङ एन्ड एकाउन्टिङ को तपाईको लास्टमा डिफरेन्स बिट्विन लिएर पछि हेर्नुस् मिनिङ को बेसमा बुक किपिङ र एकाउन्टिङ के भनिरहेको छ। बुक किपिङ तपाईको छ इज द प्रोसेस अफ रेकर्डिङ फाइनान्शियल ट्रान्जेक्सन अफ अ बिजनेस इन द सिस्टमेटिक वे भनिरहेको छ। बुक किपिङ तपाईको जुन छ नि यो एउटा प्रोसेस रहेको छ जसमा फाइनान्शियल ट्रान्जेक्सन रेकर्ड गरिन्छ सिस्टमेटिक वेमा भने एकाउन्टिङ इज द प्रोसेस एकाउन्टिङमा तपाईको के छ प्रोसेस अफ तपाईको रेकर्डिङ क्लासिफाइङ समराइजिङ एनालाइजिङ एन्ड इन्टरप्रेटिङ गरिन्छ फाइनान्शियल इन्फर्मेसन भनिरहेको छ। स्कोप इट इज द फर्स्ट एन्ड प्राइमरी स्टेज अफ एकाउन्टिङ र तपाईको जुन छ इट इज बोर्डर कन्सेप्ट दैट इन्क्लुड तपाईको भनिरहेको छ बुक किपिङ एन्ड मोर भनिरहेको छ। पर्पज म्यानुस के भनेको छ टु मेन्टेन भनिरहेको छ टु मेन्टेन इन्कम्प्लिट एन्ड एक्युरेट तपाईको रेकर्ड भनिरहेको छ अफ द फाइनान्शियल ट्रान्जेक्सन भनिरहेको छ भने यसमा तपाईको के भनिरहेको छ टु डिटरमाइन प्रॉफिट और लस एन्ड द फाइनान्शियल पोजिसन अफ द बिजनेस भनिरहेको छ। नेचर अफ वर्कमा तपाईको के छ यसमा तपाईको इन्भल्भ हुन्छ रुटिन वर्क सच है तपाईको जर्नल एन्ट्रीज एन्ड लेजर पोस्टिङ भने यसमा तपाईको इन्भल्भ हुन्छ एनालिटिकल वर्क तपाईको लाइक प्रिपेयरिङ फाइनान्शियल स्टेटमेन्ट एन्ड इन्टरप्रेटिङ रिजल्ट। स्किल रिक्वायर बेसिक नलेज अफ रेकर्डिङ ट्रान्जेक्सन यसमा तपाईको रिक्वायर नलेज अफ एनालाइसिस इन्टरप्रेटिङ एन्ड डिसिजन मेकिङ भनिरहेको छ। स्टेजमा हेर्नुस् अब स्टेजमा तपाईको यहाँ के भनिरहेको छ इट इज द फर्स्ट स्टेज अफ एकाउन्टिङ प्रोसेस र यो तपाईको छ इट इज द नेक्स्ट स्टेप व्हाइल तपाईको भनिरहेको छ व्हिच बिगन आफ्टर बुक किपिङ जुन तपाई बुक किपिङ पछि बिगन हुन्छ भनिरहेको छ। फाइनान्शियल स्टेटमेन्ट अब यसको भने फाइनान्शियल स्टेटमेन्ट आर नट प्रिपेयर इन बुक किपिङ फाइनान्शियल स्टेटमेन्ट तपाई बुक किपिङमा प्रिपेयर हुँदैन तर फाइनान्शियल स्टेटमेन्ट तपाईको एकाउन्टिङमा प्रिपेयर हुन्छ। डिसिजन मेकिङमा बुक किपिङ डज नट हेल्प मच इन बुक किपिङमा डिसिजन मेकिङ बुक किपिङ तपाईको त्यति हेल्प गर्दैन डिसिजन मेकिङमा हेल्प गर्छ तर त्यति हेल्प गर्दैन तपाईको एज कम्पेयर टु एकाउन्टिङ एकाउन्टिङलाई प्रोभाइड गर्छ युजफुल इन्फर्मेसन फर मेजर डिसिजन मेकिङको लागि। पर्सन इन्भल्भ युजुअली डन बाइ अ बुक किपर अर जुनियर स्टाफ यो तपाईको जस्ट युजुअली तपाईको डन गरिन्छ बुक किपर द्वारा र जुनियर स्टाफ द्वारा भने यो तपाईको युजुअली तपाई ह्यान्डल हुन्छ एकाउन्टेन्ट अर सिनियर तपाईको प्रोफेसनल द्वारा भनिरहेको छ। यो तपाईको नोट रहेको छ भने नोट तपाईको प्रिपेयर गर्छौ भने जसलाई प्रोभाइड गर्छौ भने तपाईलाई केही मिस्टेक तपाईलाई यहाँ भन्छ पर्ने इन्क्वायरी कुनै इन्क्वायरी वा तपाईलाई मिस्टेक पत्ता लागेको छ भने तपाईको जुन WhatsApp नम्बर रहेको छ यो WhatsApp नम्बरमा के गर्नु पर्दो छ यसलाई छिटो भन्दा छिटो कन्ट्याक्ट गरेर भन्न सक्नुहुँदैछ यो मिस्टेक छ यो कुरा छ भनेर त्यो त सबै दिनुपर्छ नि मात्र भन्न पढाएर थोरै हुन्छ हामीहरु पनि मान्छे हो केही न केही मिस्टेक भइहाल्छ भने सबै कुरा त्यहाँ के गर्नु पर्दो रहेको छ भन्नु पर्दो रहेको
छ।